तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ सधैँ झै सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरू माझ उपस्थित भइसकेको छु यस आरएमडिसी लघुवित्तले चाहिँ केही समय अघि मात्र आफ्नो बोलपत्र सेयर निष्कासन गरेको थियो र फेरि यस कम्पनीले चाहिँ अहिले आफ्नो दुई हजार सतहत्तर अठहत्तरको तेस्रो त्रैमासिक रिपोर्ट पनि सार्वजनिक गरिसकेको छ र म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ यही आरएमडिसी लघु वित्तको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ भन्ने कुराको बारेमा चाहिँ म हजुरहरूलाई आज यस भिडियो मार्फत जानकारी गराउनेछु यो तेस्रो त्रैमासिक रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ यस कम्पनीको चुक्ता पुँजी एक अर्ब तिन करोड बयालिस लाख रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ र त्यस्तै गरी यस कम्पनीले आफ्नो प्रति सेयर आम्दानी पनि बढाएको छ र यस कम्पनीले आफ्नो प्रति सेयर आम्दानी चाहिँ चार रुपियाँ दुई पैसाले बढाएर यस कम्पनीको प्रति सेयर आम्दानी चाहिँ अहिले छब्बिस रुपियाँ चाहिँ यस कम्पनीको प्रति सेयर आम्दानी रहेको छ र त्यस्तै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने यस कम्पनीको प्रति सेयर नेटवर्थ पनि बढेको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ दुई सय छैसाठी रुपियाँ सत्ताइस पैसा चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्स रहेको छ र रह यस कम्पनीले चाहिँ यस दुई हजार सतहत्तर अठहत्तरको तेस्रो तेस्रो त्रैमासिक रिपोर्टमा हेर्ने हो भने चाहिँ यस कम्पनीले आफ्नो जगेडा कोषको आकार पनि दस पोइन्ट आठ प्रतिशतले चाहिँ यस कम्पनीले आफ्नो जगेडा कोषको आकार पनि बढाएको छ र यस कम्पनीकोले चाहिँ सञ्चालन मुनाफा पनि बढाएको छ र यस कम्पनीले चाहिँ यस तेस्रो त्रैमासीको सम्म हेर्ने हो भने चाहिँ यस कम्पनीको सञ्चालन मुनाफा आकार चाहिँ पन्ध्र पोइन्ट एक एकतिस प्रतिशतले चाहिँ सञ्चालन मुनाफा आम्दानी चाहिँ बढेको छ चा। र त्यस्तै गरी यस कम्पनीले आफ्नो खुद ब्याज पनि बढाएको छ यस कम्पनीको खुद ब्याज आम्दानी चाहिँ चौबिस पोइन्ट अन्ठानब्बे प्रतिशत चाहिँ यस ब्याङ्कको खुद ब्याज आम्दानी बढेको छ र त्यस्तै गरी यस कम्पनीको खुद नाफा हेर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ यस दुई हजार सतहत्तर तेस्रो त्रैमासिकमा चाहिँ आफ्नो खुद नाफा बढाएर बिस करोड त्रिपन्न लाख रुपियाँ चाहिँ यस कम्पनीले आफ्नो खुद नाफा आर्जन गरेको छ र यस कम्पनीको चाहिँ यस तेस्रो त्रैमासिक रिपोर्टमा हेर्ने हो भने चाहिँ यस कम्पनीको इपिएस पनि बढेको छ प्रति सेयर नेटवर्स पनि ने बढेको छ साथै यस कम्पनीको खुद नाफा पनि बढेको छ र यस कम्पनीले चाहिँ सञ्चालन मुनाफा पनि बढाउँदै गएको छ र वित्तीय अवस्थाबाट हेर्ने हो भने चाहिँ यस कम्पनी चाहिँ हामीले राम्रो कम्पनीको रूपमा मान्न सक्छौँ किन यसको नाफा प्लस इपिएसहरू पनि बढ्दै गएको छ र यो लघुवित्त यो आरएमडिसी लघुवित्त चाहिँ अरू लघुवित्तभन्दा हल्का फरक खालको लघु वित्ता हो अरू लघुवित्तहरूले चाहिँ मान्छेहरूलाई अन्य संस्थाहरूलाई लोन प्रदान गर्छ भने यस लघु वित्तले चाहिँ अन्य लघुवित्तहरूलाई नै लोन दिने काम गर्छ अन्य लघुवित्तहरूको पर्मोसनको लागि प्रमोट गर्नको लागि चाहिँ यस लघु वित्तले चाहिँ सहयोग गोर गर्ने गर्छ यस लघुवित्तको काम भनेको चाहिँ अन्य लघुवित्तहरूलाई चाहिँ लोन प्रदान गर्नु नै यस कम्पनीको मुख्य काम हो र अब सबै कुराबाट हेर्ने हो भने चाहिँ यो कम्पनी राम्रै मान्न सकिन्छ र अस्ति गएको वैशाख बाह्र गतेबाट नै यस कम्पनीले फेरि आफ्नो बोलपत्र सेयर पनि निष्कासन गरेको छ र तपाईँ यही बिस गतेसम्म यस कम्पनीको बोलपत्र सेयर पनि खरिद गर्न सक्नुहुन्छ मैले त्यसको बारेमा चाहिँ योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु यदि कोही मानिसहरू बोलपत्र खरिद गर्न चाहनुहुन्छ भने चाहिँ खरिद गर्न सक्नुहुन्छ तपाईँहरूले तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइनमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू